समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ मित्र प्रज्वल खड्काले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी नेपालको अहिलेको समसामयिक राजनीतिक गतिविधि, प्रदेश सरकारहरूको गठन र विघटनको अवस्थालाई कसरी सार्थकता तुल्याउन सकिन्छ, यसलाई कसरी सहज रूपमा अवतरण गर्न सकिन्छ र अहिलेको गठबन्धनको सरकार कसरी अगाडि बढ़छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौ। यस विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमाले स्थायी कमिटी सदस्य पूर्व मन्त्री कर्ण बहादुर थापा। थापाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब अहिलेको अवस्थालाई हेर्दाखेरि संघमा एक किसिमको गठबन्धन अथवा विभिन्न दलहरू मिलेर सरकार बनिरहेको छ, तर त्यसको प्रभाव प्रदेशमा परिरहेको छ। यहाँले पनि राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ, किनभने यहाँ पनि नेकपा एमालेको एउटा प्रभावशाली नेता नै पर्नुहुन्छ। अब अहिलेको अवस्थामा प्रदेशका सरकारहरूलाई कसरी व्यवस्थित गर्नु पर्ला? यो अहिलेको प्रदेशको होस् या प्रतिनिधि सभाको होस्, दुवै ठाउँमा जुन अहिले प्रतिनिधित्वको एउटा स्थिति छ, गणित सांसदहरूको संख्या, यसले गर्दाखेरि अब कोही न कोही पार्टी कसै न कसैसँग मिल्नै पर्ने, कुनै एउटा पार्टीले नेतृत्व गरेर अगाडि बढ्न नसक्ने बडो दुःखद खालको परिस्थिति छ। अब यस परिस्थिति अन्तर्गत अब विभिन्न प्रकारका समीकरणहरू, पहिले एक प्रकारको अब गठबन्धन नै भन्ने थियो, चुनावभन्दा अगाडि नै एमाले हराउनका निम्ति एउटा गठबन्धन बनाएको थियो, अब अहिले चुनावपछि त्यो गठबन्धन केही समयसम्म गयो, त्यहाँभित्र पनि समस्याहरू खडा भएर अहिले हामीले यसलाई कुनै गठबन्धनका रूपमा भनेका छैनौ, नयाँ किसिमको राजनीतिक सहकार्यको प्रारम्भ हामीले गर्यौं यो माथि संघीय सरकारमा। तर अब प्रदेशका सरकारहरू, प्रदेशको स्थिति, प्रतिनिधि सभाको भन्दा अझ बढी नाजुक स्थिति, एउटा एउटा मतले पनि एकजना व्यक्तिको कारणले गर्दाखेरि सरकार रहने, एउटाको सरकार बन्ने, अब अर्को त्यो मान्छेको समर्थन अन्तै भयो भनेपछि त्यो सरकार बदलिने, यस प्रकारको बडो अप्ठ्यारो परिस्थिति छ। अब यसले नेपाली राजनीतिमा विकृतिहरू बढाउने, जनताको आशा जाग्ने कुनै कामहरू गर्न नसकिने, राजनीतिप्रति बरु वितृष्णा सिर्जना हुने प्रकारको एउटा परिस्थिति छ। नेकपा एमाले के चाहिरहेको छ भने सकेसम्म जनतालाई आशा भरोसा जगाउने हिसाबले र देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ एमालेको मान्यता छ। अब हामी सकेसम्म अहिलेको यो जो जटिल प्रकारको परिस्थिति छ, यस जटिलताभित्र पनि देश र जनतालाई नै केन्द्रबिन्दुमा राखेर यो निजी हित, व्यक्तिको हित, कुनै पार्टीगत हितमा मात्रै गएर देश अगाडि बढ्दैन, जनतामा विश्वास जाग्दैन भन्ने खालको हामीले सोच बनाइराखेका छौँ र हामी सकेसम्म सबै ठाउँमा सही ढंगको निकास होस् भन्ने हामीले खोजिराखेका छौँ। जुन मध्य प्रदेशको कुरा छ नि, मध्य प्रदेश सरकारको कुरा, त्यसमा चाहिँ एमाले आफ्नो दावी छोडेको अवस्था हो? त्यहाँ अब अहिले सहमति नेकपा एमाले, नेकपा माओवादी केन्द्र र त्यो जनमत पार्टी, उहाँहरूको सहमति भएर जनमत पार्टीलाई नै बनाउने भन्ने सहमति भएको कुरा चाहिँ सञ्चार माध्यमहरूमा आएको छ, त्यस ढंगले नै अगाडि बढ्ने कुरा भयो भन्ने लाग्छ मलाई। अनि यहाँहरू मधेसमा त्यस्तो भयो, अहिले पनि सुदूरपश्चिम प्रदेश सरकारमा यहाँहरूको सहभागिताका कुरालाई लिएर केही विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्, यहाँको प्रदेशको हिसाबले पनि यहाँ त्यही प्रदेशको हुनुहुन्छ? सुदूरपश्चिम प्रदेशको त सुरुदेखि नै नेकपा एमालेको मान्यता एकदमै झिनो भन्दा झिनो मत प्राप्त गरेको, जनताले लगभग अस्वीकार गरेको दल त्यसलाई मुख्यमन्त्री बनाएर जाने कुरा त्यो जनमतको विरुद्धमा हो र जनताले जुन मतदान गरेका छन् त्यसको पनि त्यो खिलाफमा हो। त्यसैले कम्तीमा जनताको लागि सम्बोधन त हामीले जुन तहको राजनीति स्थिति छ अहिले त्यसभित्र पनि न्यूनतम हिसाबले जनताको जनमत के छ भन्ने कुरालाई त मध्यनजर गरिनुपर्छ भन्ने एमालेको मान्यता थियो।
समाजवादीलाई दिने भन्ने प्रकारको कुरा भयो। अब अहिले जो जटिल राजनीतिक परिस्थिति मैले तपाईँलाई बताइहालेँ, एउटा एउटा मतको पनि अर्थ भएको हुनाले त्यसले राजनीतिक समीकरणमा परिवर्तन ल्याउने एउटा बाध्यात्मक परिस्थितिमा समाजवादीको तर्फबाट अगाडि बढाइएको व्यक्तिलाई विश्वासको मतसम्म चाहिँ नेकपा एमाले दिनुपर्ने बाध्यात्मक परिस्थितिका कारणले दियो। त्यो कुनै खुसी राजी र एकदम त्यो यसले कुनै सकारात्मक परिणाम ल्याउँछ भन्ने कारणले होइन। तर अब जुन व्यक्ति जस्तो पात्रलाई अहिले अगाडि सारिएको छ यिनै व्यक्तिलाई मानेर सरकारमा पनि सामेल हुने मन्त्री खान जाने कुरा चाहिँ त्यो अलिकति जनताको भावना विपरीत हुन्छ, त्यो अलिकति अनैतिक हुन्छ कि भन्ने ढङ्गको ठानेर पार्टीले त्यसमा अहिले सरकारमा सहभागी नहुने भनेर भन्नाले एकातिर समर्थन पनि गर्ने अर्कोतिर समर्थन नगरे जस्तो सहयोग नगरे जस्तो पनि गर्ने यसले गर्दाखेरि त अरू प्रदेशमा पनि त असर पर्ला होइन र यसको असर प्रभावहरू के हुन्छ त्यो त पर्ने नै भयो। तर अब हाम्रो चाहिँ सरकारमा सामेल नहुने कुरा भने त त्यो पार्टीले ठिकै नै गरेका कुरा भयो नि, किन भन्दाखेरि त्यसमा अब विश्वासको मत दिएकै छ, त्यो एउटा राजनीतिक बाध्यात्मक परिस्थिति मैले तपाईँले बताइहालेँ त्यस कारणले दियो। तर अब जस्तो पात्रलाई चाहिँ त्यहाँ अगाडि सारिएको छ तिनका मातहतमा अब हाम्रो त पार्टीको धेरै मान्छेहरू तिनलाई मुख्यमन्त्री मानेर भन्नाले यहाँहरूको चाहिँ यहाँहरूको पार्टीसँग चाहिँ असहमति हो या व्यक्तिसँग असहमति हो समग्र त मैले बताइहालेँ। यो अब साना साना पनि एकदमै झिनो संख्या भएको दललाई नै मुख्यमन्त्री मान्ने भन्ने प्रकारको कुरा भनेको त्यो जनभावना विपरीतको कुरा हो। तर अब एउटा बाध्यात्मक परिस्थितिमा त्यहाँ भएको हुनाले अब एमालेको त त्यसो प्रष्ट मान्यतै थियो नि त, जुन बेलामा यदि त्यस्तो गर्नु पर्यो भने पनि सही पात्र तपाईँहरूले दिनुहोस् भनेर भनेको थियो पार्टीले। अब त्यस बेलामा माधव नेपालले जे कुरा मान्न एमालेलाई असजिलो हुन्छ त्यही कुरा चाहिँ मान्न लगाएर अनि मानेन भनेर अर्को समीकरणमा जाने त्यो माधव नेपालको कुत्सित उद्देश्य त्यसभित्र अन्तर्निहित थियो। उहाँले त्यस्तै पात्र सार्नुभयो, एमाले गलत मान्छेलाई अगाडि सारियो भने मान्दैन अनि हामीले भनेको कुरा मानेन भनेर अब अर्को ठाउँमा जान सकिन्छ भन्ने उहाँको उद्देश्य थियो। अब कम्तीमा त्यो एउटा राजनीतिक जे ढङ्गले नयाँ सहकार्यको प्रारम्भ भएको छ यसलाई केही समय त टिकाउन त भन्ने हिसाबले त्यो मानिएको खालको स्थिति हो। अब पात्रका बारेमा त हामी कहिल्यै सहमत थिएनौ। हजुर, अब यहाँले जो केन्द्रमा चाहिँ हिजोको दिनमा गठबन्धन भइदिएको थियो अहिले चाहिँ यहाँहरू समीकरण अथवा सहकार्य भनेर अगाडि बढ्नु भएको छ, अब सहकार्य गर्नुपर्ने खालको परिस्थितिका कारणले हामीले यसलाई नयाँ सहकार्य भनेका छौँ। अब संघीय सरकारको विषयमा पनि विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् अहिलेको अवस्थामा, जो यहाँहरूको समीकरणमा अथवा सहकार्य भइरहेका दलहरू बीचको चाहिँ गतिविधिलाई हेर्दाखेरि हिजो आजकै सञ्चार माध्यमहरूमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू आइरहेका छन्, के भन्नुहुन्छ? होइन, अब मेरो यसमा त व्यक्तिगत विचार प्रष्ट के मान्यता छ भने यी अहिलेका यी विभिन्न च्याखे थाप्ने खालका दलहरूसँग मिलेर काङ्ग्रेस र एमाले, अब काङ्ग्रेस र एमाले मुख्य दल हुन्, अब यिनीहरू योभन्दा पछि पनि मुख्य दल भएरै आउँछन्, हजुर, अब यिनको लामो इतिहास पनि छ, जनताको समर्थन र साथ पनि छ, अब देशलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने दुईटा दलमध्ये एउटा दल, अब म नेकपा एमालेको एउटा एक तहको नेताका हैसियतले हामीसँग प्रष्ट मान्यता छन्, हाम्रा दृष्टिकोण सही छन्, हामीसँग देश बदल्ने हाम्रो सङ्कल्प छ, समृद्ध नेपाल सुखी नेपालीको हामीले लक्ष्य बताएका छौँ, हामीलाई बहुमत दिनुहोस् भनेर हामीले भनेका थियौँ। अब एमाले बहुमत प्राप्त गर्न सकेन, न काङ्ग्रेसले पनि गर्न सकेन, तर योभन्दा पछि त नेपाली जनताले त राजनीतिक स्थायित्व सहितको देशको समृद्धिको यदि सपनालाई साकार पार्ने हो भने एउटा दललाई बहुमत दिनुपर्छ। दल रहने भनेको सिद्धान्तले, विचारले, दर्शनले, आर्थिक प्रणालीका मान्यताका हिसाबले भन्ने हो भने एउटा समाजवादी कित्ता, अर्को पुँजीवादी कित्ता, पुँजीवादी कित्ताको नेतृत्व काङ्ग्रेसले गर्छ, समाजवादी कित्ताको नेतृत्व एमाले गर्छ, भनेपछि यी दुईटा दल रहने हो, दुईटा दलको अर्थ पनि छ, महत्त्व पनि छ, अथवा त्यसको सान्दर्भिकता छ, सिद्धान्तका हिसाबले पनि, विचारका हिसाबले पनि, जनसमर्थनका हिसाबले पनि। यी अरू सबै दलहरू भनेका त अब यो त्यहाँ के थाहा छ र त्यहाँबाट के लाभ प्राप्त गर्ने भन्नेमा छन्,
त्यसैले यिनलाई नै मिलाइराख्ने कुराले कुनै निकास देशले पाउँदैन। अब दुईटा दलका बिच यदि गर्ने नै हो भने नयाँ सहकार्य प्रारम्भ गरे हुन्छ भन्ने एउटा जनमत मैले पाएको छु। नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन् न, यो बाँकी अवधि संघीय सरकार पनि बनाउन्, प्रदेशको सरकार पनि बनाउन्, त्योभन्दा पछि आफ्नो सामर्थ्यमा चुनाव लडुन्। हजुर, यहाँहरू चाहिँ एक किसिमका भन्नाले चाहिँ काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि एउटा पुस्ताले यी कुराहरू उठाइरहेका छन्, तर उठाएका यहाँले उठाएका कुराहरू भन्दा पनि फरक किसिमले चाहिँ देशको राजनीति अगाडि बढ़िरहेको छ, समस्या कहाँनिर छ? त्यो कुरा त नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले महसुस गर्नु पर्यो। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली राजनीतिक निकास ठिक ढंगले अगाडि लिएर जाउँ, जनताको आशा जगाउने खालको कुरा अगाडि बढाउँ भन्ने मान्यतामा हुनुहुन्छ, हामी पनि त्यो मान्यतामा छौँ। अब यो साना दललाई सँगै राखेर अर्को दललाई कमजोर बनाउने, एमाले विरुद्धको जो घेराबन्दी गठबन्धन त्यो सबै त देखिसक्यौँ त हामीले। एमाले समाप्त भएर त गएन नि त, एमाले एउटा शक्तिका रूपमा नेपाली जनताले नेपाली जनताको रोजाइमा पहिलो पार्टी त नेकपा एमाले भयो नि त गठबन्धन गरिकन पनि। भनेपछि एमाले कुनै नेपाली काङ्ग्रेसले कुनै दलहरू मिलाएर अनि एमालेलाई समाप्त पार्छु भन्ने सपना जो उहाँले देख्नु भएको थियो, जो योजना बनाउनु भएको थियो या षड्यन्त्र गर्नु भएको थियो भन्छौँ हामी, त्यो त असफल भइसक्यो, असफल सिद्ध भइसकेको कुरामा उहाँहरू किन लाग्ने त? काङ्ग्रेस र एमालेका बिचमा प्रतिद्वन्द्वता गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, नीतिमा गरौँ, विचारमा गरौँ, कार्यक्रममा गरौँ, ल जनतालाई त आशा जगाउने काम गरौँ न। यसबीचमा उहाँहरूले त्यो महसुस गर्नु पर्यो, नेपाली काङ्ग्रेसले अब कुनै दलसँग मिलेर अर्को दललाई खतम पार्न सकिन्छ भन्ने प्रकारको यो नकारात्मक जो सोच छ त्यसबाट मुक्त हुनु पर्यो। एमाले चाहिँ स्पष्ट के छ भने चुनाव आफ्नै सामर्थ्यमा लडौँ। हजुर, अब यदि जनतालाई यसबीचको यो दुई अढाई वर्ष तीन वर्षको जो अवधि छ त यो अवधिमा चाहिँ जनतालाई सन्देश दिने गरिकन अलिकति सकारात्मक ढङ्गले अगाडि बढ्ने ढङ्गले अगाडि बढ्ने हो भने काङ्ग्रेस तयार हुन्छ भने त्यो काङ्ग्रेस तयार हुनु आवश्यक छ, हामी चाहिँ त्यस ढङ्गले अगाडि बढ्दा ठिक हुन्छ भन्नेमा एउटा ठुलो जनमत चाहिँ बनिरहेको मैले देखेको छु। यहाँले यसो गर्नु भन्नुभयो होइन, तर काङ्ग्रेस र एमालेका नेताहरूको आफ्नै किसिमको आरोप लगाउने एकअर्कालाई टिप्पणी गर्नेछ, किनभने अघिल्लो निर्वाचनमा एमाले र माओवादी गठबन्धन भयो भने अन्य दलहरू पनि भने योपालि चाहिँ काङ्ग्रेसले भए, त्यसैले आफू अनुकूल व्याख्या गर्ने गरेको कारणले गर्दाखेरि पनि ठूला दलहरूलाई पछिल्लो अहिले अवस्थामा अब चाहिँ यसरी मिलेर जानुपर्छ भन्ने अलिकति चेत खुलेको हो? होइन, त्यो अघिल्लो 74 निर्वाचन र पछिल्लोको एउटा अन्तर के हो भने त्यो बेलामा नेपालको वामपन्थी आन्दोलन एउटै उद्देश्य एउटै कार्यक्रम उस्तै प्रकारका नीतिका सिद्धान्तका कुरा गर्ने कम्युनिस्टहरू मिल्न सक्छन् भने पार्टी एकता नै गर्ने उद्देश्यले गरिएको थियो। त्यो काङ्ग्रेसको विरुद्धको गठबन्धन थिएन। पछिल्लो के भयो भने नीति उद्देश्य धेय केही पनि नमिल्नेहरू एक ठाउँमा आयो नि त, सबै ठाउँबाट एमाले विभाजन गरेर गएको शक्ति अनि माओवादी र काङ्ग्रेसको त कुनै कुरा पनि मिल्दैन नि, न नीति मिल्छ न उद्देश्य मिल्छ। त्यो उद्देश्य एउटै के मिलेको थियो भने एमाले समाप्त पार्ने भन्ने थियो, त्यसैले त्यसको बिचको अन्तर पनि हामीले हेर्नु पर्यो। ठिकै छ नि त, एउटै एउटै नीति विचार भएका नेपाली काङ्ग्रेसले नेतृत्व गरोस्, एउटा पुँजीवादी धारको नेतृत्व एउटा उसले गरे हुन्छ होइन, कम्युनिस्टहरूको धुरीको नेतृत्व नेकपा एमाले गर्छ, त्यो एउटा राजनीतिक कुरा हो, त्यो त्यसमा कति सफल हुन्छ कति असफल हुन्छ त्यो बेग्लै कुरा हो, त्यसलाई राजनीतिक हिसाबले ठिक रूपमा बुझ्न सकिन्छ। तर उद्देश्य र विचारै नमिल्ने, कुनै दर्शन नमिल्ने, दृष्टिकोण नमिल्ने, तिनीहरूको बीचको गठबन्धन भनेको त्यो नकारात्मक कुरा हो। त्यसैले मैले के भनेको भने यी सबै नकारात्मक अभ्यासहरू पनि हामीले हेरिसक्यौँ, तिनका परिणाम पनि हामीले हेरिसक्यौँ, अब चाहिँ यस्तै प्रकारको अन्यलतामा नजाउँ, स्पष्टतामा जाउँ। काङ्ग्रेस र एमालेको बीचमा हुने सहकार्य भनेको पद खानका लागि होइन, देशलाई केही नयाँ सन्देश दिनु पर्यो, जनतालाई अलिकति आशा जाग्ने काम गर्नु पर्यो। हामीले यही विषयमा त्रुटि गर्यौँ हिजो, इतिहासको वस्तुनिष्ठ समीक्षा पनि गर्नु पर्यो, 48 सालदेखिकै गरौँ न एकचोटि, 48 सालदेखिकै गरौँ, त्योभन्दा बिचको माओवादीको कालको गरौँ, सङ्कटकालको गरौँ, अनि दलहरू सबै मिलेर ज्ञानेन्द्रको शासनका विरुद्धमा लड्नु परेको कुराको त्यो पृष्ठभूमिकले बनायो, त्यहाँ कमजोरी कसको थियो त्यो पनि हामीले समीक्षा गरौँ, अनि जनतालाई स्पष्ट ढङ्गले हामीले यी त्रुटि यो बेलामा गऱ्यौँ, अब हामी यी गल्तीबाट सचिन्छौँ भनेर भन्नु पऱ्यो नि त, तब नै जनताले विश्वास गर्छन्।
अनि त्यसपछि हामी यो अवधि यसरी चलाउँछौँ, त्योभन्दा पछि हामी आत्मरक्षा नीतिमा हिँड्छौँ। हाम्रा आत्मरक्षा नीतिमा आफ्नो पार्टीको जो फहराएको झन्डा छ त्यसको आधारमा तपाईँहरूले मतदान गर्नुहोस्। देशमा शान्ति चाहिन्छ, स्थिरता चाहिन्छ, देश समृद्धितर्फ जानुपर्छ, हाम्रा यी हुने झन्डाहरू भन्नु पऱ्यो नि त। अब यो एक अर्कासँग मिलिरहने भ्यागुत्वको धारणी भन्ने एउटा कहानी छ नि, त्यो त कहिलेसम्म गरिरहने त? त्यसको उपलब्धि के हुन्छ त? एउटा फुत्तो उफ्रिन्छ, अर्को फुत्तो उफ्रिन्छ, सबैलाई तपाईँ उनीहरूका स्वार्थ पूर्ति गरिदिकन यो देश समाज यो राज्य व्यवस्था भनेको यिनै मान्छेका निजी स्वार्थहरू परिवर्तन गर्नका निम्ति यो खडा गरिएको हो, होइन? यहाँहरू यी कुराहरू गरिराख्नु भएको छ थापाज्यू, यहाँहरू यी कुरा गरिराख्नु भएको छ, तर नेतृत्वले फरक ढङ्गले अगाडि बढिरहेको छ भने यो विषयमा यहाँहरूको पार्टीभित्र छलफल नभएको हो या कहीँ के अलिकत कुरो नमिलेको हो के भयो? छलफल भइ नै राखेका छ, आफ्नो ठाउँमा भइराखेका होला। हजुर, अब यो त देशको, जब हामी नागरिक हौ हामी त कुनै पार्टीको नेता त पछि भएको हो नि त। हामी पहिले मान्छे हौ, मान्छे भइसकेपछि त्यसपछि हामी नागरिक बन्यौं, नागरिक बन्दा यसो जान्ने बुझ्ने थाहा पाउने भएपछि विभिन्न पार्टी बने होइन, विभिन्न ठाउँमा हामी लाग्यौं, हामीले विचार रोज्यौं, हामीले संगठन रोज्यौं, त्यो पछिको कुरा हो। तर मुख्य कुरा भने अब देश र जनता होइन, अनि देश र जनता र नागरिकका हिसाबले पनि त बोल्नु पर्यो मान्छेले। हामी त नागरिक पनि हौ, म नेकपा एमालेको सदस्य पनि हौ, म यो देशको नागरिक पनि हो नि त। म एउटा सचेत नागरिकका हिसाबले के भन्ने भन्ने कुरा पनि मेरा विवेकले पनि त कुरा राख्नु पर्यो। हामी कहीँ कुनै कुरा बाँधिरहनु पर्ने छैन नि। देश रहेन, प्रणाली रहेन, जनतामा विदृष्टा सृजना भयो भने हामी कुन जगमा उभिएर राजनीति गर्छौँ त? राजनीति गर्नका निम्ति त एउटा बेस चाहिन्छ नि त। हजुर, त्यो भनेको विश्वास हो जनताको। जनताको विश्वास टुट्दै गइरहेको छ। जनताको विश्वास जगाउने जब हामीसँग सम्भावना छ, आधार छ, ती आधारलाई त प्रयोग गर्नु पर्यो नि त। कुनै समस्या छ भने त्यसको समाधान हुन्छ नि, निदान हुन्छ नि त त्यसको। अहिले त सबै कुराको त अभ्यास भइसक्यो भने प्रमुख राजनीतिक दलले चाहिँ अब यसमा सोच्नु पर्यो, त्रुटि हामीले कहाँ गर्यौं? हिजो हामीले बहुदलीय व्यवस्था ल्यायौं, ल्याउने बित्तिकै त्यसको चार वर्ष पनि नबित्दै अनि देशमा लोकेन्द्रबहादुर जन प्रधानमन्त्री बने, सूर्यबहादुर थापा प्रधानमन्त्री बने, एमाले र काङ्ग्रेसको बीचको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि त्यो भएको हो नि त। त्यहाँ के भएको थियो त? भन्नाले यस्ता तमाम चिजहरू आर्थिक हिसाबले जे अहिले देश दुरावस्थामा छ त, यसको पछाडिको कारण के हो त? यसमा समीक्षा हुनु पर्यो, दुईटा दल बस्नु पर्यो, अरू पनि बस्नु पर्यो सबै प्रमुख दलहरू। भने जनतालाई चाहिएको कुरा भनेको के हो भने स्पष्टता हो कि, जनतालाई सही कुरा बताउन सकिएन भने जनताको साथ पाइँदैन। त्यसरी त गन्जागोलको स्थिति हुन्छ, अराजकताको स्थिति उत्पन्न हुन्छ। राज्य प्रणाली मान्छेले किन मान्ने? राज्य प्रणाली मान्ने भनेको त राज्यले मेरो सुरक्षा गर्छ, राज्यले मलाई दिशा दिन्छ, राज्यले मलाई आशा जगाउँछ, यो देश ठिक ढङ्गले चलेको छ भन्ने विश्वास दिलाइकन जनताको विश्वास प्राप्त हुने हो नि त। अहिले त्यो नकारात्मकतातिर धेरै गइरहेको मैले देखाएको छु। त्यसैले म त यो देशको एउटा नागरिकका हिसाबले र राजनीतिक दलको एउटा जिम्मेवार एउटा कार्यकर्ताका हैसियतले के भन्छु भने, हामीसँग भएको सबभन्दा उपयुक्त र प्रभावकारी विकल्प जे हो त्यो विकल्पतर्फ सोच्नुपर्छ। यो रुमल्ली रहेर अल्मल्याएर अब केही पनि हुनेवाला छैन, समयको बर्बादी हुन्छ। हजुर, तर अहिलेको जुन चुनावी प्रणाली छ नि, त्यसले गर्दाखेरि कुनै पनि दलको स्पष्ट बहुमत आउन गाह्रो छ भन्छन् त। ठिक छ, त्यसबारेमा पनि छलफल गरौँ। संविधानमा कतिपय दलहरूका असहमति छन्, त्यसमा पनि छलफल गरौँ। ल, संविधान कहीँ संशोधन गर्नुपर्ने हो भने पनि मुख्य राजनीतिक दल नमिलिकन संविधान संशोधन हुन्छ त? संविधान संशोधन हुनका लागि दुई तिहाई बहुमत चाहिन्छ। त्यसका लागि यदि कुनै चिजहरू मिलाउनु छ, सबैलाई समेट्नु छ, कहीँ भावनामा चोट परेको छ भने पनि त्यो सबै गर्नका निम्ति पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा नआइकन त त्यो त असम्भव छ नि त। अरू त्यसमा जोडिन सक्छन्, तर यी त प्रमुख दलहरू भए, मुख्य शक्ति भयो। संसदमा गणितका हिसाबले यी एक ठाउँमा नआइकन कुनै निकासै हुँदैन, अनि जति यिनीहरूका बीचमा अस्वस्थ प्रकारको प्रतिस्पर्धा हुन्छ त्यसको मार भनेको जनताले खप्नुपर्छ, प्रणालीमाथि त्यसको भार पर्छ हो। यो चिजलाई हेरेर अगाडि बढ्नु पर्यो र यसलाई चाहिँ कुनै लाभ हानिको हिसाबले हेर्न भएन। हजुर, तर यहाँहरू यसो कुरा गरिराख्नु भएको छ, व्यवहारमा फरक देखिया छ, कुरा गराएर व्यवहार त फरक भयो नि।
ठिक छ, अब यो त कुरा त कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा कुरा सुरुवात हुन्छ, त्यसपछि त्यसको एउटा जनमत बन्छ, एउटाले बोल्छ अर्कोले पनि त्यो मनमा सोचिराखेका हुन्छ, गर्दा गर्दै हुने त हो नि, पहिले कुरा हुन्छ फलफल हुन्छ अनि त्यो एउटा निष्कर्षमा निर्णयमा पुग्यो भनेपछि परिणाम आउने हो। ठिकै भन्नुभयो, हरेकका मनमा कुराहरू खेलिराखेका छ हो, त्यो चिजको प्रतिनिधित्व कसले गर्नु पर्यो भने राजनीतिक दलले गर्नु पर्यो। जनताको विश्वास आर्जन कसरी हुन्छ भन्दा जनतालाई जनताको मनमा के खेलिराखेका छ, जनताले के सोचिराखेका छन् त, जनताले के खोजिराखेका छन्, दलले त त्यो हेर्नुपर्छ नि त। दल त हामीले दर्ता गर्यौँ, समर्थन जनताले गरे होइन, हामीले हाम्रा उद्देश्यहरू यी हुन् भनिकन, ल सिद्धान्त विचार कार्यक्रम हाम्रा रणनीति हाम्रा कार्यनीति यी हुन् भनिकन दलले भन्यो, दलका कि सीमित मान्छेहरूले बसिकन भन्यो होला, तर त्यो चिजलाई त जनताले समर्थन गरिकन पार्टी सानो ठुलो भएका होइनन्, जनताको समर्थन नभइकन त पार्टी ठुलो सानो त हुँदैन, स्वयं दलका मान्छेले सानो ठुलो गर्न चाहेको त हुँदैन नि त, हरेक दलले चाहिँ मेरो दल सबभन्दा ठुलो होस् भन्ने त खोजिया हुन्छ नि त। हो, जनताको मनोभावना जुन पार्टीले बोक्न सक्छ त्यसलाई ग्रहण गर्न सक्छ त्यो दललाई जनताको समर्थन हुने हो, त त्यसैले त हामीले यो लोकतान्त्रिक व्यवस्था यो जो लोकतान्त्रिक गणतन्त्र हामीले नेपालमा ल्याएका छौँ यसको विकल्प लोकतान्त्र सुदृढ भएको लोकतान्त्रिक गणतन्त्र नै हो नि त, अर्को कुनै व्यवस्थाले त यसको समाधान दिँदैन भने जनतालाई बढी अधिकार सम्पन्न बनाउने, जनतालाई बढी सचेत बनाउने, जनतालाई बढी निर्णायक बनाउने प्रणाली भनेको यही लोकतान्त्रिक व्यवस्था हो, त्यस कारणले त हामीले भनिरहेका छौँ त। त्यसैले यसको अधिकतम उपयोग हुनु पर्यो होइन, यो चाहिँ मेरो मान्यता हो। हुन्छ थापा सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस् धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं पूर्व मन्त्री कर्णबहादुर थापासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी पुजल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी विदा हुन्छु। नमस्ते।